स्विस बैंकमा नेपालीहरूको 47 अर्ब रुपैया कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुंजी पलायन डर लाग्दो? को हुन् विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिपोर्ट। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। केही दिन अघि पूर्व अर्थमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले गरेको ट्विटले नेपालको अर्थ जगतमा सनसनी मचाएको छ। डाक्टर लोहनी ट्विट गर्दै सन् 2022 स्विस ब्याङ्कमा नेपालीहरूको 46 अर्ब 64 करोड रकम जम्मा भएको जानकारी दिनुभएको छ। स्विस ब्याङ्कमा नेपालीहरूले पैसा जम्मा गर्न थालेको सन् 1988 हो, जुन बेला भारतीय नाकाबन्दीका कारण पञ्चायती व्यवस्था ढल्ने चर्चा सुरु भएको थियो। त्यति बेला एकजना नेपाली महिलाको मात्रै स्विस ब्याङ्कमा खाता रहेको भनिएको थियो। जब 2052 सालदेखि नेपालमा माओवादीका नाममा जनयुद्ध भनिएको सशस्त्र गतिविधि सुरु भयो, त्यो बेलादेखि स्विस ब्याङ्कमा रकम जम्मा गर्ने क्रम ह्वात्तै बढेको हो। कुन देशबाट कतिजनाको कति रकम जम्मा भएको छ भन्ने कुरा स्विस ब्याङ्कले आफ्नो प्रतिवेदनमा खुलाउँछ, तर व्यक्तिगत विवरण भने अत्यन्त गोप्य राख्ने गर्छ। पूर्व अर्थमन्त्री डाक्टर लोहनीका अनुसार विगत 20 वर्षको अवधिमा स्विस ब्याङ्कमा नेपालको रकम 15 गुणाले बढेको छ। डाक्टर लोहनीले लेख्नु भएको छ, स्विस ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार नेपाली धनी र ठालुहरूको स्विस ब्याङ्कमा 2001 3 अर्ब 58 करोड रुपियाँ थियो। 2010 आइपुग्दा यो रकम बढेर 12 अर्ब 55 करोड पुग्यो भने 2020 यो रकम 46 अर्ब 64 करोड पुग्यो। यसलाई भन्छन् अग्रगामी प्रगति। त्यसो त नेपालको कालो धन ओसार पोसारमा पनि व्यापकता आउन थालेका रिपोर्ट हरेक वर्ष सार्वजनिक भइरहेका छन्। मुलुकमा यति ठुलो परिणामको रकम विदेश ब्याङ्कमा जम्मा हुँदा सरकार किन मौन छ भन्ने प्रश्न भने अनुत्तरित छ। एक विदेशी ब्याङ्कमा पैसा थुपार्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? दुई, नेपालका धनी तथा ठालुहरूले पैसा थुपार्ने किन स्विस ब्याङ्क रोज्ने गर्छन्? तीन, विदेशी ब्याङ्कमा जम्मा गरिएको रकम छानबिन गर्न सक्ने कानुन निर्माण गर्न किन आलताल गरिएको हो? चार, विदेशी ब्याङ्कमा पैसा थुपार्नका लागि नेपालमा माफियाको सञ्जाल के कस्तो छ? लगायतका तमाम प्रश्नहरूको उत्तर जबसम्म आउँदैन तबसम्म नेपालबाट पुँजी पलायन रोक्ने सम्भावना छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। स्विस ब्याङ्कमा नेपालीहरूको 47 अर्ब रुपैया कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुंजी पलायन डर लाग्दो? को हुन् विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिपोर्ट। ठूला व्यापारीहरूले विदेशी ब्याङ्कमा रकम राख्दा नेपालको आर्थिक क्षेत्र हायल कायल बनेको छ। भ्रष्टाचारको सम्पत्ति त
विदेश थोपारिनु स्वाभाविक हुने नै भइहाल्यो। तर व्यापार गर्ने भनेर नेपालका ब्याङ्कबाट कर्जा लिने, लिएको कर्जा व्यापार व्यवसायमा नभई विदेशी ब्याङ्कमा लगेर राख्ने क्रम सुरु हुनु भनेको निकै डरलाग्दो सङ्केत हो। नेपालका ब्याङ्कहरूले पनि सर्वसाधारणलाई कर्जा दिँदैनन्, तर ठूला व्यापारीलाई जति माग्यो उति रकम कर्जा दिन्छन्, किनकि नेपालका ब्याङ्कहरू सबै ब्याङ्कहरू निश्चित ठूला व्यापारीको कब्जामा छन्। नेपाली पुँजी सबैभन्दा धेरै विदेश पलायन गर्ने व्यापारीको नाम लिनुपर्दा धेरैले विनोद चौधरीलाई सम्झन्छन्। 2058 सालमा ब्याङ्कको ऋण तिर्न नसकेर कालो सूचीमा पर्नुभएका व्यापारी चौधरी त्यसको दुई वर्ष बित्ता नबित्तै विश्वकै अर्बपतिहरूको सूचीमा पर्नुभयो। चौधरी त उदाहरण मात्रै हुनुहुन्छ। आफ्नो सम्पत्तिको 90% भन्दा बढी हिस्सा विदेश पुर्याइसकेका व्यापारी, राजनीतिक कर्मी, कर्मचारी लगायतका संख्या नेपालमा धेरै ठुलो छ। उनीहरूले आफ्ना परिवारका प्राय सबै सदस्यलाई विदेशमा सेटल गरिसकेका छन्। व्यापारीहरूले ब्याङ्कबाट पैसा निकालेर विदेश लगिसकेको यथार्थताबारे सरकार अनभिज्ञ छैन, तर सरकार लाचार छ, किनकि सरकारमा बस्नेहरू पनि यसका मतियार छन्। विदेशी ब्याङ्क खाता अनुगमन गर्ने कानुन नभएको भन्दै पुँजी पलायनलाई उन्मुक्ति दिएको छ। तर स्वदेशी ब्याङ्कबाट कसले कति कर्जा लिएको छ, कसको कति बचत छ भन्ने अनुगमन गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई छ, तर अनुगमन हुँदैन, किनकि सेटिङ छ। कुन व्यापारीले कति रकम ब्याङ्कबाट निकाल्यो, त्यो रकम कहाँ गयो भन्ने प्रतिवेदन हरेक वर्ष सार्वजनिक गर्ने हो भने पुँजी पलायन धेरै हदसम्म रोकिन्छ। अधिकांश ब्याङ्क व्यापारीले खोलेका छन्, धेरै सेयर पनि उनीहरूकै नाममा छ। ब्याङ्क सञ्चालन गर्नेहरूले कमाएको रकम कहाँ गयो भनेर सरकारले छानबिन गर्नुपर्छ। विदेशी ब्याङ्कमा छ कि नेपाली, यसको खोज तलास हुनुपर्छ। नेपालको पैसा विदेश जानबाट रोक्न नसक्नु सरकारको कमी कमजोरी हो। अझै पनि यसलाई बढावा दिइरहने हो भने नेपालको अर्थतन्त्र ढिलो चाँडो श्रीलङ्का हुन्छ, यसले निम्त्याउने परिस्थिति झनै गम्भीर हुन सक्छ। ब्याङ्कहरू टाँट पल्टिसकेका छन् भन्ने कुरा थाहा पाइसकेका जनताहरू यतिखेर आफ्नो पैसा निकाल्न ब्याङ्कमा लाइन बसेका छन्। आफ्नो बचत निकाल्नका लागि उनीहरू दौडधुप गरिरहेका छन्। पैसा जम्मा गर्ने जनता तर चलाउने सबै व्यापारी, अब यो पैसा फिर्ता हुने सम्भावना निकै न्यून छ, किनकि यो रकम सबै विदेश पुगिसकेको छ। विदेश पुगेको पैसा फिर्ता नहुने बित्तिकै ब्याङ्कले कर्जा लगानी गर्न पनि सक्दैन, बचतकर्ताको रकम दिन पनि सक्दैन। व्यापारीको गुट मिलेर वित्तीय संस्था सञ्चालनमा ल्याउने अनि ब्याजको प्रलोभन देखाएर जनता ठग्ने काम भइरहेको छ। जनताले बचत गरेको रकम आफू खुसी लगानी गर्ने, आफ्नो व्यापार व्यवसाय ठुलो बनाउन मनलाग्दै लगानी गर्ने, विदेशी ब्याङ्कमा लगेर थुपार्ने अनि जनतालाई रुनु नहाँस्नु बनाउने काम भइरहेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी भइरहेको छ पुँजी पलायन भन्ने सन्दर्भमा छोटो चर्चा। स्विस ब्याङ्कमा नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुँजी पलायन डर लाग्दो, को हुन् विदेशी बैङ्कमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्युज रिभ्यू। साउन लागेपछि बैङ्कबाट पैसा निकाल्नेको संख्या वात्तै बढेको छ। एक महिनाको अवधिमा 1 खर्ब 50 अर्बभन्दा बढी रकम निकालिएको छ। यति थोरै अवधिमा यत्रो रकम निकाल्नु सायद पहिलो पटक होला। बैङ्कबाट रकम त बाहिरियो, तर डिपोजिट गर्ने शून्य छन्। राख्ने ठप्प हुँदा निकाल्नेको भिड छ। 5 लाखको चेक साट्न पर्यो भने 3 दिन अघि नै सुसूचित गराउन बैङ्कले आग्रह गर्दै आएको छ, कि त 1-1 लाख गरेर निकाल्न भनिरहेका छन्। बैङ्कमा के कारणले समस्या आयो भनेर छानबिन गर्न सरकारले समिति गठन गरेको छैन। बैङ्कहरू के कारणले डुबे भनेर चेक जाँच गर्नुमा सरकारले चासो देखाएको छैन। कति बैङ्कहरूले विज्ञापन दिएर जनताको पैसा तान्न खोजिरहेका छन्। जनता फसलान् कि भनेर ब्याजको प्रलोभन पनि देखाइएको छ, तर कसैले रत्तीभर पनि चासो दिएको छैन। नेपालका ठुला व्यापारी तथा ठालुहरूले स्विस बैङ्कमा जम्मा गरेको 47 अर्ब रुपियाँ त सानो उदाहरण मात्रै हो। भारत
अमेरिका बेलायत अस्ट्रेलिया मात्र होइन ब्रिटिश भर्जिन आइल्यान्ड नाम गरेको टापु देशमा समेत अरबौँ रुपियाँ पलायन भएको तथ्याङ्क आइरहेका छन्। नेपालको ऋण अहिले 19 खर्ब रुपियाँ नागिसकेको छ, तर योभन्दा ठुलो रकम नेपालका भ्रष्टाचारीहरूले विश्वका विभिन्न 42 देशमा पुर्याइसकेका छन्। केही भ्रष्टाचारीहरूले त विदेशमा 5 तारे होटलको चेन नै बनाएका छन्। नेपाली पुँजी पलायन गरेर विदेशमा उद्योग खोल्नुलाई खुलेआम गौरवका रूपमा प्रस्तुत गर्ने व्यापारीहरू नेपालमा सम्मानित भइरहेका छन्। यो 1 वर्षको अवधिमा मात्रै अध्ययनका लागि विदेश जाने नाममा 67 अर्ब रुपियाँ बाहिरिएको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क छ। यो रकम विदेश लैजानेमा धेरै जसो भ्रष्टाचारी तथा दलाल व्यापारीकै छोराछोरी छन्। नेपालीहरू जुन सङ्ख्यामा वैदेशिक रोजगारीमा छन्, जुन अनुपातमा उनीहरूले पारिश्रमिक पाउँछन् त्यसलाई हिसाब गर्ने हो भने नेपालमा वार्षिक 23 खर्ब रुपियाँ रेमिटेन्स भित्रिनु पर्ने हो। तर वैधानिक च्यानलबाट 11 अर्ब रुपियाँ मात्र भित्रिएको गत आर्थिक वर्षको तथ्याङ्क छ। उसो भए कहाँ गयो त बाँकी 12 खर्ब रुपियाँ भन्ने प्रश्नको उत्तर ज्यादै पेचिलो छ। अधिकांश भ्रष्टाचारी तथा काला व्यापारीहरूले नेपालीले कमाएको वैदेशिक मुद्रा उतै खिचेर राख्छन्, त्यस बापत स्वदेशमै नेपाली मुद्रा दिन्छन्। यसका लागि ठुलै गृह सक्रिय छ। स्विस बैंकमा नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुंजी पलायन डर लाग्दो को हुन विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिभ्यू। हाम्रो मुलुकमा कतिसम्म नाङ्गो भ्रष्टाचार भइरहेको छ भन्ने कुरा अर्थ मन्त्रालयको भनाइले पनि स्पष्ट पार्छ। 2 वर्ष अघि संसदको अर्थ समितिले पुँजी पलायन रोक्ने सन्दर्भमा छलफल आयोजना गरेको थियो। छलफलमा बोल्दै तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भन्नुभयो, स्विस ब्याङ्कमा जम्मा गरेको रकमको त के कुरा भएर भारतका ब्याङ्कमा जम्मा गरेको रकम अनुगमन गर्ने समेत कानुन छैन। अर्थमन्त्री खतिवडाले विदेशमा कालो धन जम्मा गर्ने कार्यलाई रोक्न तत्काल द्विपक्षीय कर सम्बन्धी सम्झौता फड्काको आवश्यकता औल्याउनु भएको थियो। कानुन बनाउने हो भने पुँजी पलायन रोक्न सकिन्छ भन्ने कुरा सबैलाई थाहा छ। कानुन बनाउने भनेको सरकारको प्रस्तावमा संसदले हो। पुँजी पलायन रोक्ने कानुन नभएको विषयमा सरकार र संसदबीच पटक पटक छलफल हुन्छ, तर कानुन बनाउनेतर्फ कसैले चासो दिँदैनन्, किनकि विनोद चौधरी संसदमा हुनुहुन्छ, उमेश श्रेष्ठ सरकारमा हुनुहुन्छ। चौधरी तथा श्रेष्ठलाई त उदाहरणका रूपमा मात्रै प्रस्तुत गरिएको हो। सरकार र संसदमा उहाँहरू जस्तैको बहुमत छ। दुई देशबीच पारस्परिक कानुनी सहायता सन्धि फड्का गर्ने हो भने कुन ब्याङ्कमा आफ्ना कुन नागरिकले कति रकम राखेका छन् भन्ने अनुगमन गर्ने बाटो खुल्छ। तर नेपालले स्विजरल्यान्डसँग त के, छिमेकी भारतसँग पनि पारस्परिक कानुनी सहायता सन्धि अर्थात् फड्का गरेको छैन। जुन देशसँग फड्का गरिन्छ त्यो देशमा आफ्ना नागरिकले राखेको रकमको हिसाब किताब हुन्छ, कर समेत प्राप्त हुन्छ। उदाहरणका लागि संयुक्त राज्य अमेरिकाले आफ्ना नागरिकहरूको विश्वका कुनै पनि मुलुकमा रहेका ब्याङ्क खाताहरू अनुगमन गर्न सक्छ, त्यसरी नै नेपालले किन नसक्ने? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। स्विस ब्याङ्कमा नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुँजी पलायन डर लाग्दो को हुन विदेशी बैङ्कमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिभ्यू।
स्विस नेशनल बैंकमा मात्रै होइन अन्य देशका विभिन्न बैंकहरूमा अवैध रूपमा रकम राख्ने नेपालीहरूको संख्या निकै ठूलो छ। त्यस्तो रकम पनि अहिले सार्वजनिक भएको भन्दा पनि अझै धेरै छ। यो विकृति खर्दो होइन बढ्दो छ। नेपालको रकम विदेशी बैंकमा जम्मा गर्ने प्रचलन विक्रम सम्बत 1943 सालदेखि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले सुरु गरेका हुन्। तर पञ्चायती व्यवस्थाको अन्तिम बेलासम्म पनि शासकहरू बाहेक अरूले विदेशी बैंकमा नेपालको पैसा जम्मा गर्न सक्ने अवस्था थिएन। स्विस नेशनल बैंकमा पहिलो पटक नेपालीले खाता खोलेको 2045 सालमा हो, जुन बेला भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाइएको थियो। त्यति बेला स्विस बैंकमा पैसा जम्मा गर्ने पम्फादेवी ठकुरी तत्कालीन बडा महारानी ऐश्वर्य हुन सक्ने अनुमान गरिएको थियो। तर छानबिन गर्न सक्ने कानून 2046 सालको परिवर्तनपछि पनि बनाइएन। कतिपय विश्लेषकहरू दरबार हत्याकाण्ड लगतै विनोद चौधरी अर्बपतिको सूचीमा पुगेको कुरालाई पनि पम्फादेवीको रकमसँग जोडेर हेर्ने गर्छन्। तर व्यापक रूपमा विदेशमा रकम जम्मा गर्ने क्रम राजा वीरेन्द्रको वंश विनाश हुनुभन्दा 6 वर्ष अघि अर्थात् 2052 सालदेखि सुरु भएको बताइन्छ। यो रकम माओवादीले बैङ्क लुटेर जम्मा गरेको रकम हो या गणतन्त्र आउने सम्भावना देखेर राजपरिवारले जम्मा गरेको रकम हो भनेर यसै भन्न सकिने अवस्था भने छैन। त्यति बेलासम्म नेपालमा भ्रष्टाचारले व्यापक रूप लिइसकेको थियो। स्विस बैंकमा नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो? त्यत्रो रकम विदेशमा नेपालबाट पुंजी पलायन डर लाग्दो। को हुन विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिपोर्ट। छिमेकी भारतमा यति सहज हुँदाहुँदै नेपालका भ्रष्टाचारीहरूले स्विस ब्याङ्कमा किन राख्छन् त पैसा भन्ने जिज्ञासा धेरैको छ। नेपालका भ्रष्टहरू अधिकांशले अमेरिका तथा बेलायतमा अचल सम्पत्ति जोडेका छन्। उनीहरूका परिवारका सदस्य त्यहीको नागरिक भएर बसेका छन्। आफ्ना छोराछोरीले नागरिकता लिएरै बसेको देशमा पैसा जम्मा नगरेर नेपालका भ्रष्टाचारीहरूले किन स्विस ब्याङ्क नै रोजे त भन्ने प्रश्न पनि कम्पेचिलो छैन। स्विजरल्यान्डका ब्याङ्कले दिने ब्याज जम्मा 1.7% अनुपातमा रहेको छ। यो ज्यादै न्यून हो, मुद्रास्फीति दरभन्दा पनि तल हो। तर पनि संसारका धनाढ्यहरूले किन आफ्नो रकम राख्न स्विस ब्याङ्क रोज्छन्? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो? त्यत्रो रकम विदेशमा नेपालबाट पुंजी पलायन डर लाग्दो। को हुन विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिपोर्ट। संसारभरका मुलुकमा पुँजी लगानी गर्ने शक्तिशाली मानिएको विश्व बैङ्कलाई समेत चुनौती दिने स्विस बैङ्कका केही खास विशेषताहरू छन्। कुनै पनि देशको बैङ्किङ क्षेत्र भनेको त्यस देशका जनताहरूलाई चाहिने वित्तीय सेवा प्रदान गर्ने निकाय हो। सुरक्षित, भरपर्दो तथा विश्वासिलो तवरबाट पैसा जम्मा गर्न र आवश्यक पर्दा गर्जो टार्न सक्ने क्षमता बैङ्कसँग हुन्छ भन्ने आम मानिसको बुझाइ पनि छ। विश्वका हरेक देशसँग आफ्नो प्रक्रियाबाट सञ्चालन हुने बैङ्कहरू छन्। यिनीहरूले आफ्नो देशको कानुनमा रहेर आफ्ना काम तथा कारवाही सञ्चालन गरेका हुन्छन्। हरेक बैङ्कले आफ्नो बैङ्किङ च्यानलबाट गरेको कारोबार सुरक्षित हुन्छ भनेर विज्ञापनिक सामग्रीहरूबाट प्रचार प्रसार गर्ने गरेका हुन्छन्। यद्यपि बचतकर्ताहरूलाई कम ब्याज दर लगाउने र
ऋण प्रवाह गर्दा महँगो ब्याज दर लगाउने परिपाटीबाट बैंकहरू मोटाएका हुन्छन् भन्ने टीका टिप्पणी पनि बेला बखतमा आउने गरेको छ। यता बचतकर्ताले पनि आफ्नो रकम सुरक्षित होस् भनेर टुक्कसँग बैंकलाई जिम्मा दिएका हुन्छन्। हामीले बेला बखतमा सुनेका छौँ विभिन्न समयमा बैंकहरू लुटिएका, चोरी भएका, अत्यावश्यक पर्दा एटिएम नै नचलेका, बन्द भएका त कहिलेकाहीँ एकाउन्ट नै ह्याक भएका घटनाहरू हो। यस्ता दोहोरिरहने घटनाबाट र सम्भावित समस्याबाट मुक्ति पाउन संसारभरका धनाढ्यहरूको रोजाइमा पर्ने गरेका छन् स्विस बैंक अर्थात् स्विजरल्यान्डका बैंकहरू। स्विस बैंकमा राखिएका अधिकांश रकम करछली, भ्रष्टाचार, अवैध कारोबार तथा अन्य आय स्रोतबाट आएका अतिरिक्त पैसा नै हो। यस्ता अवैधानिक बाटोबाट आएको अकुत सम्पत्ति लुकाउने ठाउँ स्विस बैंक नै हो। विश्वमा आर्थिक रूपले समृद्ध मानिएको मुलुक अमेरिकाका धनाढ्यहरूले समेत अकुत सम्पत्तिको कर छल्नका लागि स्विस बैंक नै प्रयोग गर्ने गरेको बताइन्छ। भारतीय व्यापारी तथा केही पूर्व राजनीतिज्ञहरूको मात्रै 543.54 बिलियन डलर कालो धन स्विस बैंकमा रहेको अनुमान गरिएको छ। एकताका भारत सरकारले कालो धनको छानबिन गर्ने घोषणा गरेपछि 4 वर्षभित्र 14,000 करोड रुपियाँ रकम स्विस बैंकबाट झिकिएको तथ्य फेला परेको थियो। निकै ठुलो अर्थतन्त्र भएको मुलुक भारतमा रहेको पैसाको करिब 2/3 पैसा स्विजरल्यान्डका 2 बैंकसँग मात्रै रहेको बताइन्छ। यसबाहेक अन्य युरोपियन मुलुकका अवैध पैसा आर्जन गरे धनाढ्यहरू पनि स्विस बैंकमा पैसा राख्न पाउँदा गोपनीयता र सुरक्षाका हिसाबले लोभिने गरेको तथ्याङ्कहरू सार्वजनिक भएको एजेन्सीहरू बताउँछन्। स्विस बैंकमा नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुँजी पलायन डर लाग्थ्यो। को हुन् विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा विदेश पलायन विशेष द न्यूज रिपोर्ट। हामीलाई थाहा छ संसारका हरेक देशको पुलिस प्रशासन, राजस्व विभाग तथा अदालतले आवश्यक परेमा जुनसुकै खातावाला व्यक्तिका बारेमा पनि आवश्यक जानकारी लिन सक्छ। तर ब्याङ्किङ सम्बन्धी स्विजरल्यान्डको कानुन अन्य देशभन्दा फरक किसिमको छ। स्विजरल्यान्डमा सङ्घीय ब्याङ्क नियन्त्रण आयोग बाहेक कुनै पनि निकायले खातावालाको बारेमा जानकारी माग्न सक्दैनन्। स्विस ब्याङ्क एक्ट 1934 ब्याङ्कले खाताबालको अनुमति बिना खाता नम्बर पनि सार्वजनिक गर्दैनन्। सन् 1934 यो कानुन लागू भएपछि देशको सङ्घीय ब्याङ्क नियन्त्रण आयोगले मात्र सामान्य निगरानी गर्न सक्ने भनिएको छ। त्यसकारण पनि अकुत सम्पत्ति बालाहरूको एउटै गन्तव्य बन्ने गरेको छ स्विस ब्याङ्क। संसारका अरू देशका ब्याङ्कहरूभन्दा फरक किसिमको अधिकार राखेको स्विस नेसनल ब्याङ्क यस्तो ब्याङ्क हो जहाँ रकम राखेपछि हराउने, अकाउन्ट ह्याक हुने, लुटिने, छानबिन हुने लगायतका कुनै पनि समस्या हुँदैन। त्यसकारण पनि यदि कसैले भ्रष्टाचार गरेर वा अन्य अवैधानिक बाटोबाट कमाएको रकम स्विस ब्याङ्कमा जम्मा गर्यो भने पनि छानबिनको लागि स्विस ब्याङ्कले सबै ढोका बन्द गरेको हुन्छ। आफूले कमाएको अकुत सम्पत्ति सुरक्षित तरिकाले ब्याङ्कमा राख्नको लागि पनि धनाढ्यहरू मरिहत्ते गर्छन्। त्यसकारण संसारभरिकै अधिकांश भ्रष्टाचार गरेको पैसा, कालो धन, अवैधानिक बाटोबाट आर्जन गरेको अतिरिक्त पैसा स्विस ब्याङ्कमा राखिन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। स्विस ब्याङ्कमा नेपालीहरूको 47 अर्ब रुपैयाँ कसरी पुग्यो त्यत्रो रकम विदेशमा? नेपालबाट पुँजी पलायन डर लाग्थ्यो। को हुन् विदेशी बैंकमा पैसा थुपार्ने व्यापारीहरू? किन जम्मा गरिन्छ स्विट्जरल्यान्डमा पैसा? नेपालको पैसा
विदेश पलायन विशेष द न्यूज रिपोर्ट।